कोशी प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट पारित सर्वोच्च अदालतमा आइतबारदेखि कोशी सरकारको वैधानिकता सम्बन्धी मुद्दामा सुनवाई हुँदै एकीकृत समाजवादीको महाधिवेशनका लागि 1800 प्रतिनिधि छनौट आयोजक समिति स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएकोले करिब 450 केन्द्रीय नेता स्वतः प्रतिनिधि हुने सत्ता समीकरणको विषयमा सत्तारूढ दलहरूबीच असमझदारी नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई जनयुद्ध कुनै पार्टी विशेषको नभएर आम नेपाली जनताको मुक्तिका लागि संघर्ष भएको जिकिर अब छिट्टै पार्टीको राष्ट्र महाधिवेशन हुने माओवादी अध्यक्ष प्रचण्डको घोषणा पार्टीलाई नयाँ अभियानसहित अघि बढाउने र सबैभन्दा भरपर्दो शक्तिको रूपमा स्थापित गराउने जिकिर बुढीगण्डकी जलविद्युत आयोजनालाई बहुउद्देश्यीय आयोजनाकै रूपमा अगाडि बढाउनु पर्ने नेसपा अध्यक्ष बाबुराम भट्टराईको भनाई विद्यमान अवस्था जारी रहेमा आयोजनाको काम अलपत्र पर्न सक्ने खतरा रहेको उल्लेख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारकै मन्त्रीहरूले नटेरेको गगन थापाको दावी प्रधानमन्त्रीको हालत चोकटा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको जस्तो रहेको उल्लेख गृहमन्त्री जोगाउन गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल नखोलेको सांसद प्रदीप पौडेलको आरोप गृहमन्त्रीको जिम्मेवारीमा बसेका व्यक्तिले सड़कमा जस्तो पदको मर्यादा नराखी सदनमा अभिव्यक्ति दिएको टिप्पणी विकास र समृद्धिका लागि दुई दलीय व्यवस्था आवश्यक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई नयाँ दलले देशलाई निकास दिन नसक्ने भन्दै पुरानै दलमा सुधार खोज्नुपर्ने उल्लेख कर्णाली करिडोर अन्तर्गत सर्केगाड गाउँपालिका एकको कच्ची सड़क सधैँ भाँसिँदा नागरिकले शास्ति खेप्न बाध्य सड़क विभागले कच्ची सड़क खण्डको क्षेत्रमा मर्मत कार्य राम्रो नगरेपछि समस्या उत्पन्न वृहत नागरिक आन्दोलनद्वारा चुरे संरक्षण पदयात्रा टोलीको मागहरूप्रति एकबद्धता जाहेर चुरे संरक्षण पदयात्रा टोली जेठ 10 गते माइती घर मण्डलामा धरनारत रहे पनि सरकार भने मुखदर्शक देशका पाँचवटा प्रदेशमा मनसुनको प्रभाव कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेस बागमती र गण्डकी प्रदेशको अधिकांश भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसँग फैलिँदै सप्तरीको राजविराज सखडा र सखडा नेउर खण्डमा आवागमनमा समस्या हुने भएकोले पाँच दिनभित्र मर्मत गरिने छैटौं दिनसम्म काम सम्पन्न नभई जनप्रतिनिधिसहित स्थानीय सड़क डिभिजन कार्यालयमा धरनामा बस्ने निर्णय नेपालमा मोबाइल फोन आयात वृद्धि चालू आर्थिक वर्षको पछिल्लो 11 महिनामा 26 अर्ब 33 करोड भन्सार मूल्यका 17,10,000 थान मोबाइल भित्रिएको तथ्याङ्क मनसुन शुरू भएसँगै काभ्रेपलाचोकमा विपद व्यवस्थापनको पूर्व तयारी शुरू सशस्त्र प्रहरी बल 15 नम्बर गण हेडक्वार्टरद्वारा उद्धार टोलीका लागि बनेपा नजिकमा अस्थायी बेस स्थापना काठमाडौँका विभिन्न स्थानमा आइतबार पनि 2-5 घण्टासम्म विद्युत अवरुद्ध हुने मच्छेगाउँ फिडरमा आइतबार दिउँसो 2-4 बजेसम्म र फर्पिङ फिडर अन्तर्गतका स्थानहरूमा अपरान्ह 4-6 बजेसम्म विद्युत अवरुद्ध हुने किलियन एम्बापेले पठाए पूर्व क्लब पीएससीलाई पूरा भुक्तानी नदिएको भन्दै नोटिस पारिश्रमिक र बोनस गरी कुल 107 मिलियन डलर नपाएको उल्लेख राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी तेस्रो संस्करणको इन्टरनेसनल लिग टी20 क्रिकेटमा सहभागी हुने 11 जनवरी 2025बाट सुरु हुने प्रतियोगिताका लागि ऐरी गल्फ जायन्ट्समा आबद्ध सन्दीप लामिछाने रोहित पौडित र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने क्यानाडाको ग्लोबल टी20 लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भने एउटै टोलीमा रुसको सैन्य अदालतद्वारा युक्रेनलाई समर्थन गरेको आरोपमा एक रुसी शिक्षकलाई 20 वर्षको जेल सजाय शिक्षक डेनियल क्लियुकाले युक्रेनको पक्ष लिएको र आर्थिक सहयोग समेत पठाएको आरोपमा अदालतद्वारा देशद्रोही ठहर इटालीको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 34 पुग्यो क्यालाब्रियाको तटमा भएको डुङ्गा दुर्घटनामा 11 जनाको उद्धार 60 जनाभन्दा बढी बेपत्ता चीनद्वारा फ्रान्ससँगको सहकार्यमा नयाँ खगोलीय उपग्रह प्रक्षेपण उपग्रहले ब्रह्माण्डको विकासको अध्ययन गर्न मद्दत गर्ने उल्लेख रुसद्वारा युक्रेनको पश्चिम र दक्षिणका ऊर्जा पूर्वाधारमा रातारात ठूलो आक्रमणमा पावर स्टेशनसहित ऊर्जा पूर्वाधार क्षतिग्रस्त हुनुका साथै 7 जना कर्मचारी घाइते दिल्ली उच्च अदालतद्वारा मुख्यमन्त्री अरविन्द केजरीवालको जमानत र रिहाईमा रोक अब उच्च अदालतमा एकपटक फेरि बहस हुने र गर्मीको समयमा सहर लगातार तातो हुँदै जाँदा दिल्लीमा पानीको अभाव पनि सुरु सरकारले दिल्लीको पानी नछोडेको आरोप लगाउँदै अनिश्चितकालीन भोक हडतालमा जलमन्त्री आतिशी